हातमा समय उनलाई खोला तार्नुको मजा बेग्लै थियो। हातमा समय उनलाई खोला तार्नुको मजा बेग्लै थियो। सारीको सबको अलीमाथि सार्नुको मजा बेग्लै थियो। सारीको सबको अलीमाथि सार्नुको मजा बेग्लै थियो। वारीबाट पारीसम्म वारीबाट पारीसम्म छोटो बाटो भए पनि आले टाले गर्दै बेला टार्नुको मजा बेग्लै थियो। आले टाले गर्दै बेला टार्नुको मजा बेग्लै थियो। भेल थियो भेलमा उनले डराएर टेक्नै छाडिन्। भेल थियो भेलमा उनले डराएर टेक्नै छाडिन्। मलाई भने त्यस्तै मौका पार्नुको मजा बेग्लै थियो। मलाई भने त्यस्तो मौका पार्नुको मजा बेग्लै थियो। कुन्नी कता के गर्दा छोयो केमा पाखुराले कुन्नी कता के गर्दा छोयो केमा पाखुराले त्यति बेला मैले धित मार्नुको मजा बेग्लै थियो। त्यति बेला मैले धित मार्नुको मजा बेग्लै थियो। खोला तरी आइयो किनार विजिन उनी नेत्रुकै खोला तरी आइयो किनार विजिन उनी नेत्रुकै लुगा निचारेर पानी झार्नुको मजा बेग्लै थियो। स्वागत गरेँ तपाईँहरूलाई आजको हाम्रो यो गजल प्रहारमा। आज मैले तपाईँहरूलाई लिएर आएको छु गजलहरू र यो हाम्रो छेपारो डट कमको गजल प्रहारको बसाइमा फेरि पनि वेलकम, तपाईँलाई स्वागत छ। मसँगै बस्नुहोला, टाढा नजानुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँको मायाको खाँचो छ, तपाईँको सद्भावको खाँचो छ र हामीसँगै बसिदिनुहोला यो छोटो समय। धेरै समय लिँदिनँ म र तपाईँहरूलाई पक्कै पनि मनोरञ्जन हुनेछ भन्ने आशा छ। यो लकी एक्समैन तपाईँहरूको मनोरञ्जनको दुनियाँमा आइसकेको छ, त्यसैले यो आजको गजल प्रहारमा एउटा मिठो गजलबाट सुरु गरेँ मैले। उहाँको राइटर त मलाई थाहा छैन, तर यो हाम्रो गजलको कलेक्सनबाट तपाईँहरूलाई सुनाएँ मैले र म हामीसँग भएका राइटरहरूको गजल पनि म लिएर पक्कै पनि आउनेछु अर्को गजल प्रहारमा। र आजको गजल प्रहारमा मैले अननोन राइटरबाट लिएको छु र अर्को गजल किन अहिले हतारिन्छौ बसौला नि भरे राति किन अहिले हतारिन्छौ बसौला नि भरे राति दुवैजनले दुवैलाई कसौला नि भरे राति साँझ पख पिउने बेला साँझ पख पिउने बेला आयो एक्लै एकान्तमा आयो एक्लै एकान्तमा यी ओठले त्यो ओठलाई दसौला नि भरे राति यी ओठले त्यो ओठलाई दसौला नि भरे राति पहिलो चरण सुहाग रातमा औँलाहरू चुम्न देऊ पहिलो चरण सुहाग रातमा औँलाहरू चुम्न देऊ दोस्रो चरण अङ्गालोमा कसौला नि भरे राति दोस्रो अहिले मलाई पिउन देऊ मस्त नसालु भई अहिले मलाई पिउन देऊ मस्त नसालु भई जे जे घस्नुपर्छ चिल्लो कसौला नि भरे राति जे जे घस्नुपर्छ चिल्लो कसौला नि भरे राति बाहिर जुनको जुनेलीमा बसौ एकै छेड बाहिर जुनको जुनेलीमा बसौ एकै छेड पर्ख कोठाभित्र पसौला नि भरे राति पर्ख कोठाभित्र पसौला नि भरे राति यो थियो अर्को गजल अननोन राइटरबाट। हामीलाई थाहा छैन उहाँ को हुनुहुन्छ, तर पनि जोसुकै हुनुहुन्छ। यदि तपाईँले सुन्दै हुनुहुन्छ भने तपाईँको गजल बहुत मिठो छ। तपाईँको गजललाई हामीले कलेक्सनमा राखेका थियौँ, त्यही कलेक्सनबाट आज सुनाएँ मैले अडियन्सहरूको लागि। यदि तपाईँ जुनसुकै ठाउँबाट जुन कुनाबाट सुन्दै हुनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्नुहोला, कमेन्ट गर्नुहोला। पक्कै पनि तपाईँको एउटा कलाको हामी रेस्पेक्ट दिनेछौँ। यु विल गेट आवर रेस्पेक्ट। भन्दा भन्दा एउटा सानो ब्रेक लिएँ, यो ब्रेकपछि फेरि पनि आउनेछु अर्को गजल लिएर। यो हाम्रो गजल प्रहारमा तपाईँ हुनुहुन्छ लकी एक्समेनको साथमा। आउ बी ब्याक आफ्टर दिस ब्रेक। फेरि पनि स्वागत गरेँ सानो ब्रेकपछि। आएको छु तपाईँहरूको साथी लकी एक्समेन आजको गजल प्रहारमा अर्को गजल लिएर आइसकेको छु। मैले दुईवटा गजल तपाईँहरूलाई सुनाएँ हाम्रो नन राइटरबाट र यही गजल सुनाउने हाम्रो तर्खरमा ढिला नगरिकन
तपाईँहरु आतुर हुनुहुन्छ होला अब कुन गजल आउनेछ भनेर या सो अर्को गजल छ सयनका चेमिलाउँदा अलमल भू मध्य रातमा सयनका चेमिलाउँदा अलमल भू मध्य रातमा सुस्त सुस्त बोल्दा पनि खलबल भू मध्य रातमा सयनका चेमिलाउँदा अलमल भू मध्य रातमा सुस्त सुस्त बोल्दा पनि खलबल भू मध्य रातमा शान्त सुन्ने चकमन्न सन्नाटालाई बिथोलेर शान्त सुन्ने चकमन्न सन्नाटालाई बिथोलेर कोठाभित्र एउटा बेग्लै हलचल भो मध्य रातमा नागबेली चाल थियो नागबेली चाल थियो मधोस थियो तिमी नागबेली चाल थियो मधोस थियो तिमी दुबईको ज्यान पसिनाले खलखल भयो मध्य रातमा दुबईको ज्यान पसिनाले खलखल भयो मध्य रातमा जति पिए पनि तिर्खास नमेटिने प्यास लाग्यो जति पिए पनि न तिर्खा नमेटिने प्यास लाग्यो दुबईलाई एउटै प्यासको तलतल भयो मध्य रातमा दुबईलाई एउटै प्यासको तलतल भयो मध्य रातमा एउटा नसा नउत्रदै अर्को प्याला के थपेथ्यो एउटा नसा नउत्रदै अर्को प्याला के थपेथ्यौ त्यसपछि झन् के ढलपल भयो मध्य रातमा त्यसपछि के झन् ढलपल भयो मध्य रातमा यो अर्को गजल सुनाएँ मैले तपाईँहरूलाई यो सानो ब्रेकपछि र अर्को गजलको पालो भइसकेको छ ढिला नगरीकन म सुनाउँछु आज तपाईँलाई जानकारी गराएँ लकी एक्समेनको साथमा गजल प्रहारमा हुनुहुन्छ हाम्रो यो गजल प्रहारको कार्यक्रममा तपाईँहरूको मायाको खाँचो छ साथको खाँचो छ तपाईँको सद्भावको खाँचो छ र तपाईँको फिडब्याकको पक्कै पनि खाँचो छ हामीलाई फिडब्याक छोड्न नबिर्सिनु होला कस्तो लाग्छ हाम्रो कार्यक्रम गजल प्रहार र फेरि पनि यस्तै गजलहरू लिएर म पक्कै पनि आउनेछु तपाईँहरूको माझमा मिठा मिठा गजलहरू यदि तपाईँ तपाईँको गजल पनि वाचन गरियोस् भन्ने चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला हामी तपाईँको गजललाई प्राथमिकताका साथ वाचन गर्नेछौँ आशा दिलाउन चाहन्छु र अर्को गजल सुरुवात गरी ढिला नगरिकन मध्यरातसम्म उनलाई अल्मलाउनु सुहाग रातमा मध्यरातसम्म अल्मलाउनु उनलाई सुहाग रातमा सुस्त सुस्त उठ चुम्दै चलमलाउनु सुहाग रातमा सुस्त सुस्त उठ चुम्दै चलमलाउनु सुहाग रातमा समर्पणमा लोलाएका अर्धमुर्दित नयनसँगै समर्पणमा लोलाएका अर्धमुद्रित नयनसँगै अङ्गालोमा बेरिएर सलबलाउनु सुहाग रातमा अङ्गालोमा बेरिएर सल बोलाउनु सुहाग रातमा नसा हो यो जवानीको नसा हो यो जवानीको चढ्न दिनुपर्छ शिखर नसा हो यो जवानीको चढ्न दिनुपर्छ शिखर मधोस मधोस हुँदै दुवै ढलमलाउनु सुहाग रातमा मधोस मधोस जुनको किरणभित्र छियो चियो चर्चो गर्न दिनुहोस् जुनको किरणभित्र छियो चियो चर्चो गर्न दिनुहोस् चुकुल लगाई आफ्नै ज्योति झलझलाउनु सुहाग रातमा चुकुल लगाई आफ्नै ज्योति झलझलाउनु सुहाग रातमा भन्ने कुराहरू भनिदिए बाँकी कुरा आफै बुझ भन्ने कुराहरू भनिदिए बाँकी कुरा आफै बुझ अधपि आधी तुफान भन्दा बढी छलछलाउनु मध्य रातमा आधी तुफान भन्दा बढी छलछलाउनु मध्य रातमा यो अर्को गजल सुनाएँ तपाईँहरूलाई र सानो ब्रेक लिन्छु म तपाईँलाई बोर हुन दिने छैन कस्तो लाग्दैछ हाम्रो प्रोग्राम गजल प्रहारमा र तपाईँको मायाको साँचो खाँचो छ साथको खाँचो छ हामी सँगै रहनुहोला कार्यक्रमको अन्तिम आइसकेको छु म र यो सानो ब्रेकपछि फेरि पनि आउनेछु टाढा नजानुहोला स्वागत छ फेरि यो ब्रेकपछि आम ब्याक अगेन गज तपाईँहरूको साथमा आइसकेको छु लोके एक्समेन अर्को गजल लिएर र ढिला नगरिकन मैले गजल सुरु गरेँ अलि छोटो लगाइसियो चोलीमै सापले अलि छोटो लगाइसियो चोलीमै सापले चोलीबाटै चलाइसियो गोलीमै सापले चोलीबाटै चलाइसियो गोलीमै सापले एकहोरो सुनिरहँझै प्युरी जस्तै कुरा एकहोरो सुनिरहँझै प्युरी जस्तै कुरा कहाँ सिकिसियो नरम बोलीमै सापले कहाँ सिकिसियो नरम बोलीमै सापले भिखारी हुँ म प्रेम नगरको
भिखारी हुँ म प्रेम नगरको बिछ्यामदेखि प्रेमा समर्पणले भरिदिसियोस् छोरी मैसापले समर्पणले भरिदिसियोस् छोरी मैसापले कता कता रनको लाग्यो बोलाएजे लाग्यो कता कता रनको लाग्यो बोलाएजे लाग्यो झम्के साँझमा दिलको ढोका खोलिन् मैसापले झम्के साँझमा दिलको ढोका खोलिन् मैसापले फल्गुनमै लिन आऊ कि पर्खु वैशाखसम्म फाल्गुनमै लिन आऊ कि पर्खु वैशाखसम्म कुन महिनामा झुमिसिन्छ डोली मैसापले कुन महिनामा झुमिसिन्छ डोली मैसापले यो थियो अर्को गजल तपाईँहरूलाई भर्खरै सुनाएँ र यो हाम्रो गजल प्रहारमा सुनिरहनु भएको छ लकी एक्समेनको आवाजमा गजल र गजल मिठा मिठा गजलहरू सुनाइरहेको छु मैले यो गजल सुनाउने आजको प्रहारमा हामी अन्तिम चरणमा आइसकेका छौँ र मैले तपाईँहरूलाई एउटा लास्ट गजल सुनाउनेछु त्यो गजलपछि तपाईँहरूबाट म पक्कै पनि छुट्टिनुपर्नेछ र फेरि अर्को एपिसोडमा लिएर आउनेछु मिठा मिठा गजलहरू टाढा नजानुहोला मसँगै बसिदिनुहोला कहाँ हुनुहुन्छ कस्तो हुनुहुन्छ जे जस्तो हुनुहुन्छ खुसी रहनुहोला अनि खुसी साटासाट गर्न नबिर्सिनुहोला तपाईँको मायाको खाँचो छ सद्भावको खाँचो छ मलाई आशा छ तपाईँहरूले माया दिनुहुनेछ भन्ने पक्कै पनि र यो अर्को गजल सुनाउने क्रममा मैले लिएर आएको छु यो पनि अननोन राइटरै हुनुहुन्छ उहाँको नाम थाहा छैन मलाई कलेक्सनमा रहेछ आज मैले टोटल अननोन राइटरहरूको मैले गजल वाचन गरिरहेको छु यदि यो गजल यो ट्रु राइटरले सुनिरहनु भएको छ भने सायद पक्कै पनि उहाँ प्राउड हुनुहुनेछ आशा छ यदि सुन्नुभएको छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला पक्कै पनि तपाईँको नाम हामी राख्न बिर्सिने छैनौँ सुरु गरे ढिलो नगरिकन गजल प्रहारमा मलाई बिर्सनु नै तिम्रो अब ठुलो जित काली मलाई बिर्सनु नै तिम्रो अब ठुलो जित काली जातपात भन्ने कुरा समाजको रीत काली जातपात भन्ने कुरा समाजको रीत काली दुई दिनको माया प्रीत भयो हाम्रो दुई दिनको माया प्रीत भयो हाम्रो हामी दुईको माया प्रीति अधुरो यो गीतकाली हामी दुईको माया प्रीति अधुरो यो गीतकाली के सोच्थ्यौ जिन्दगीमा आज आए के पो भयो के सोचेथ्यौ जिन्दगीमा आज आए के पो भयो सपना झै माया प्रीति अधुरो यो प्रीतकाली सपना झै माया प्रीति अधुरो यो प्रीतकाली बिछोड भयो भनिकन तिमी आँसु नझार्नु बिछोड भयो भनिकन तिमी आँसु नझार्नु ती आँखाको आँसु अब व्यर्थको शीतकाली ती आँखाको आँसु अब व्यर्थको शीतकाली तिमीले सधैँ सोचिरहन्थ्यौ यो एक्समेनको बारेमा नै तिमीले सधैँ सोचिरहन्थ्यौ यो एक्समेनको बारेमा नै मबाट टाढा हुनु हामी दुईको हितकाली मबाट टाढा हुनु हामी दुईको हितकाली यो थियो अर्को गजल अनोन राइटरबाट र आजको कार्यक्रमको म अन्तिममा आइसकेँ मेरो साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद नेपाली साहित्य मन पराउनु हुने नेपाली स्रष्टाहरूको सम्मान गर्नुहुने जति पनि हुनुहुन्छ नेपाली मनहरू देश विदेशमा रहेर हेरिरहनु भएको छ भने तपाईँको साहित्यलाई उजागर गर्ने क्रममा छेपारो डट कम लागि परेको छ त्यसैले छेपारो डट कममा माया गर्न नबिर्सिनुहोला र यो हाम्रो गजल प्रहारमा आइदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद म छिट्टै आउनेछु अर्को कार्यक्रम लिएर त्यति दिनसम्मको लागि हाम्रो छेपारो डट कमको कथा अनि व्यथाहरू र गजलहरू पढेर मनोरञ्जन लिनुहोला भन्न चाहन्छु बाबाई टेक केयर र आफ्नो ख्याल राख्नुहोला जुनसुकै ठाउँबाट जहाँ जुनसुकै कुनाबाट हुनुहुन्छ भने पनि तपाईँ हामी सँगै छौँ नजिक छौँ मनले नजिक छौँ र भावले नजिक छौँ र नेपालीपनले नजिक छौँ बाबाई थ्याङ्क यू सी अगेन